हाम्रो प्रश्न रहेको छ यदि ए मेट्रिक्स केसँग बराबर छ 2 0 5 3 र बी मेट्रिक्स के दिएको छ 4 1 7 2 भए हामीलाई तीनवटा चीज निकाल्नु भने है। एउटा ए इन्भर्स र बी इन्भर्सको मान निकाल्नुहोस्। अर्को के छ एबी को इन्भर्स निकाल्नुहोस्, अर्थात् पहिला ए र बी गुणन गर्ने अनि त्यसको इन्भर्स निकाल्ने, विपरीत मेट्रिक्स निकाल्ने। अनि तेस्रोमा चाहिँ यो जुन निकालेको छ नि एबी को इन्भर्स, त्यो चाहिँ बी इन्भर्स र ए इन्भर्सको गुणनसँग बराबर छ कि छैन यसलाई के गर्ने परीक्षण गर्ने। यो त हामीले विपरीत मेट्रिक्सको गुणमा पढेको है, यो बराबर छ पढेको नि, मान्छे हामीलाई यो बराबर छ भनेर देखाउनु पर्छ। ल अब सजिलो छ है। सबैभन्दा पहिला ए मेट्रिक्समा जाउँ र बी मेट्रिक्समा जाउँ। कुनै पनि मेट्रिक्सको विपरीत मेट्रिक्स कुन अवस्थामा बन्छ अथवा कुन अवस्थामा हुन्छ? कुन अवस्थामा कुनै पनि मेट्रिक्सको विपरीत सम्भव छ? एउटा त्यो वर्ग हुनु पर्यो, वर्गकार हुनु पर्यो, र अर्को त्यसको डिटर्मिनेन्ट के हुनु हुँदैन? 0 हुनु हुँदैन। ल ए मेट्रिक्सको के निकालौँ हामीले पहिला डिटर्मिनेन्ट। 2 3 जा 6 minus 5 into 0 सँग बराबर छैन, तसर्थ मेट्रिक्स ए को विपरीत मेट्रिक्स के छ? सम्भव छ। हेर्नुहोस् त, सबैभन्दा पहिला कुनै पनि मेट्रिक्सको यदि तपाईँले विपरीत मेट्रिक्स निकाल्नु पर्ने काम छ भने सबैभन्दा पहिला त्यो मेट्रिक्स वर्गकार हुनु पर्यो। हाम्रो मेट्रिक्स ए वर्गकार छ। अब त्यो मेट्रिक्सको डिटर्मिनेन्ट के हुनु हुँदैन? 0 हुनु हुँदैन। हाम्रो 6 आयो भनेपछि 0 छैन, तसर्थ मेट्रिक्स ए को विपरीत मेट्रिक्स के छ? सम्भव छ। अब मेट्रिक्स ए को के निकाल्ने हामीले? एडजोइन्ट मेट्रिक्स। हेर्नुहोस् है, एडजोइन्टलाई मैले सर्टकटमा एडिजे लेख्छु। ए इज इक्वल टु सबैभन्दा मेन डायगोनल छ नि त्यसको के गर्ने हामीले? पोजिसन चेन्ज गर्ने। अनि अर्को डायगोनल छ नि त्यसको साइन चेन्ज गर्ने। प्लस भयो माइनस, माइनस भयो प्लस, तर 0 लाई प्लस माइनसले फरक पर्छ? पर्दैन। अब हाम्रो ए को विपरीत मेट्रिक्सको सूत्र के हुन्छ? 1/a को डिटर्मिनेन्ट इन्टु एडिजे ए, अर्थात् 1/6 इन्टु यसलाई अब तपाईले हल गरेर कति आउँछ? 3/6 इज इक्वल टु 1/2, 0/6 इज इक्वल टु 0, माइनस 5/6, 2/6 इज इक्वल टु 1/3। ठिक छ? यो हो हाम्रो ए इन्भर्स। म पछिको लागि यसलाई साइडमा राख्छु जोगाएर।
यही तरिकाबाट हामीहरूले बी इन्भर्स पनि निकाल्न सक्छौँ। त्यही तरिकाबाट के हुन्छ, हामीले बी मेट्रिक्सको डिटर्मिनेन्ट लियौँ भने एक हुन्छ, जुन 0 सँग बराबर छैन तसर्थ मेट्रिक्स बी को विपरीत मेट्रिक्स के छ, सम्भव छ भनेपछि त्यसको एडजोइन्ट बी मेट्रिक्स निकाल्दा मेन डायगोनललाई यिनीहरूको स्थान परिवर्तन गर्ने, अर्को डायगोनलको चिन्ह परिवर्तन गर्ने, अनि हाम्रो सूत्र छँदैछ यसरी हाम्रो के आउँछ, बी को विपरीत मेट्रिक्स अर्थात् बी इन्भर्स आउँछ। अब यदि तपाईलाई तपाईको एन्सर मिल्यो कि नै भन्ने चेक गर्नु छ भने तपाईले यसलाई र यसलाई गुणन गर्नुभयो भने कति आउँछ, बराबर 1 0 0 1 आउँछ है, आइडेन्टिटी अथवा एकल मेट्रिक्स। र तपाईले निकालेको ए इन्भर्स छ नि त्यो मिलेछ कि नै भन्ने चेक गर्नु छ भने तपाईले यसलाई र यसलाई गुणन गर्नुस्, कति आउँछ, 1 0 0 1 आउँछ। यदि आएन भने हाम्रो हिसाब मिलेको हुँदैन, आउनु नै पर्छ। यो क्रस चेक गर्ने भने तपाईको 1 0 0 1 आउँछ। हामीले हाम्रो 4 को ए को हिसाब भ्याइसक्यौँ, जसमा हामीले ए इन्भर्स र बी इन्भर्स निकालिसक्यौँ। ल हाम्रो पहिलो काम सकिसक्यो है, ए इन्भर्स र बी इन्भर्स निकालिसक्यौँ। अब हाम्रो दोस्रो काम भनेको के हो, एबी मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्ने, अर्थात् सुरुमा ए र बीलाई के गर्ने, गुणन गर्ने, अनि के आउँछ त्यो गुणन गरेपछि एबी मेट्रिक्स आउँछ, अनि त्यसको के निकाल्ने, त्यसको इन्भर्स अथवा विपरीत मेट्रिक्स निकाल्ने। ल हेर्नुस् त, यहाँ एबी इज इक्वल टु ए मेट्रिक्स कति हुन्छ, 2 0 5 3, बी मेट्रिक्स कति हुन्छ, 4 1 7 2। तपाईहरुलाई तरिका सिकाइसकेको छु है। यो 2/2 को मेट्रिक्स हो, यो पनि 2/2 को मेट्रिक्स हो, अर्थात् यसबाट बन्ने मेट्रिक्सको क्रम कस्तो हुन्छ, 2/2 कै हुन्छ है। अब पहिलो मेट्रिक्सको पहिलो रो र दोस्रो मेट्रिक्सको पहिलो कोलम गुणन गरौँ। 2 चौको प्लस 0 × 7 0। अब पहिलो मेट्रिक्सको पहिलो रोलाई त्यही राखौँ, दोस्रो मेट्रिक्सको दोस्रो कोलममा जाउँ। 2 एकाने प्लस 0 × 2 पहिलो रोको काम यही हो। अब दोस्रो रोको लागि पहिलो मेट्रिक्सको दोस्रो रो, दोस्रो मेट्रिक्सको पहिलो कोलम, 5 चौको 3 7 छ। अब पहिलो मेट्रिक्सको दोस्रो रो र दोस्रो मेट्रिक्सको दोस्रो कोलम गर्ने भने 5 1 जा प्लस 3 2 जा 6। ल हाम्रो मेट्रिक्स कति आयो, एबी भनेको 8 2 41 11। यो हाम्रो के हो, एबी मेट्रिक्स। हाम्रो मुख्य काम के हो, एबी मेट्रिक्सको विपरीत मेट्रिक्स अर्थात् इन्भर्स निकाल्नु। ल भन त, हाम्रो एबी मेट्रिक्स वर्गकार मेट्रिक्स हो कि हैन, हो नि। अब हामीलाई के देखाउनु पर्छ, एबी मेट्रिक्सको विपरीत मेट्रिक्स सम्भव छ कि छैन भने देखाउनलाई हामीलाई यसको डिटर्मिनेन्ट 0 हुँदैन भनेर देखाउनु पर्छ, हो कि नै। अब के निकाल्छु होला मैले, ल भन त, के निकाल्छु अब, एबी मेट्रिक्सको डिटर्मिनेन्ट। भेरी गुड। अब मेट्रिक्सलाई डिटर्मिनेन्टको साइनमा लैजाउँ। पहिलो डायगोनललाई
सुरुमा मल्टिप्लाई गरौँ माइनस सेकेन्डरी डायगोनललाई गरौँ 88 माइनस 6 ल हेर्नुस् त एबी को डिटर्मिनेन्ट 0 आयो आएन 0 आएको भए के सम्भव थिएन एबी मैट्रिक्स को विपरीत सम्भव थिएन है तसर्थ एबी को के सम्भव छ विपरीत मैट्रिक्स सम्भव छ। अब एबी मैट्रिक्स को के निकाल्नु पर्यो इन्भर्स भन्दा अगाडि एबी मैट्रिक्स को एडजोइन्ट मैट्रिक्स निकाल्नु पर्यो है एबीजे अफ एबी इज इक्वल टु ल कति हुन्छ होला भन्नुस् त माइनस 11 माइनस 2 माइनस 41 8 मेन डायगोनल को ठाउँ के गर्ने परिवर्तन गर्ने अर्को डायगोनल को साइन चेन्ज गर्ने प्लस बाई माइनस माइनस बाई प्लस अब यो पनि आइसकेपछि अब हाम्रो काम धेरै कम भइसक्यो अब हामीले के गर्छौं यसरी ब्राकेट लगाऊ है एबी मैट्रिक्स को इन्भर्स भनेको 1 बाई एबी मैट्रिक्स को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट मैट्रिक्स अफ एबी अर्थात 1 बाई 6 इन्टु 11 माइनस 2 माइनस 41 8 11 बाई 6 माइनस 2 बाई 6 माइनस 41 बाई 6 8 बाई 6 अब यसलाई तपाईले सिम्पल क्याल्कुलेसन गर्नुभयो भने कति आउने भयो 11 बाई 6 माइनस 1 बाई 3 माइनस 41 बाई 6 4 बाई 3 एबी मैट्रिक्स को इन्भर्स कति आयो 11 by 6 minus 1 by 3 ल ए नम्बर को क्वेशन अनुसार हामीले ए इन्भर्स र बी इन्भर्स निकालिसक्यौं क्वेशन नम्बर बी को लागि हामीले एबी मैट्रिक्स को इन्भर्स पनि निकालिसक्यौं क्वेशन नम्बर सी मा हामीलाई के गर्नु छ एबी को मैट्रिक्स को इन्भर्स बी इन्भर्स इन्टु ए इन्भर्स सँग बराबर छ कि नै हामीलाई के गर्नु छ परीक्षण गर्नु छ एबी मैट्रिक्स को इन्भर्स आइसक्यो हामी त अब के गर्नु छ हामीहरुलाई अब हामीहरुलाई गर्नु छ बी इन्भर्स इन्टु ए इन्भर्स को भ्यालु पत्ता लगाउनु छ यो भ्यालु के सँग बराबर आउनु पर्यो यो सँग बराबर आयो भने यो के हुन्छ बराबर हुँदो रहेछ नभए यो थ्योरेटिकली के हुन्छ बराबर नहुँदो रहेछ है तर हामीलाई त थाहा हामीले अगाडि पढेको गुण अनुसार यो दुईटा बराबर हुन्छ है ल अब हामीले पढेको गुण सही रहेछ कि गलत रहेछ अब थाहा हुन्छ हाम्रो बी इन्भर्स मैट्रिक्स अघि निकालेको यही हो ल हेर्नुस् त यही हो स्योर हो ल तपाईहरु स्योर भनेपछि म पनि स्योर ए इन्भर्स यही हो ल स्योर भएर बोल्नु होला है अब यो दुईटा गुणन गर्न त आउँछ तपाईलाई है यसको पहिलो रो र यसको पहिलो कोलम 2 into 1 by 2 plus minus 1 into minus 5 by 6 के छ अब पहिलो रो र दोस्रो कोलम
2 into 0 plus minus 1 into 1/3 ठिक छ। अब के गर्ने हामीले नयाँ बन्ने मेट्रिक्सको सेकेन्ड रो पत्ता लगाउनको लागि सुरुको मेट्रिक्सको सेकेन्ड रो सेकेन्ड मेट्रिक्सको फर्स्टको रो -7 into 1/2 plus 4 into minus 5/6 अनि सेकेन्ड रो सेकेन्ड कोलुम -7 into 0 plus 4 into 1/3 हेर्नुहोस् त यो क्यालकुलेट गर्नुभयो भने 1 plus 5/6 0 minus 1/3 minus 7/2 minus 2 2 जा 4 2 3 जा 6 अर्थात् minus 10/3 0 plus 4/3 अब यो सिम्पल क्यालकुलेसन छ। तपाईले क्यालकुलेसन गर्नुभयो भने यो आउँछ 11/6 यो आउँछ -1/3 यसलाई तपाईले क्यालकुलेट गर्नुभयो भने यो आउँछ -41/6 यो 4/3 यो हामीले भर्खर निकालेको B इन्भर्स इन्टु A इन्भर्सको भ्यालु मान र अघि निकालेको AB मेट्रिक्सको इन्भर्सको मान एउटै छ कि छैन? छ कि छैन? अर्थात् AB यो दुईटा के हुँदो रहेछ? बराबर हुँदो रहेछ। हामीले मेट्रिक्सको गुण प्रमाणित गरेर देखायौं।